नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ युवा राजनीतिज्ञ तथा समाजसेवी पुण्य गौतम। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले केही समय अगाडि होइन श्रमदाता सबैले होइन पदाधिकारीलाई चाहिँ जो पार्टीको मेजर 5 पदमा बस्छन् होइन ती पदाधिकारीले चाहिँ गीत अनिवार्य जान्नैपर्छ भनेर चाहिँ नि बोलेका थिए। फेरि तपाईँको अब चाहिँ तपाईँको पदाधिकारीले चाहिँ अनिवार्य टी सर्ट लाउनै पर्छ, यदि टी सर्ट नलगाई आयो भने अतिथि नबनाउनु भनेर उर्दी जारी गरेछन्। यो चाहिँ कुरो के हो, खास किन यस्तो भइरहेछ? होइन, यसलाई त म हृदय खोलेर स्वागत गर्छु यो निर्णयलाई। किनभने पार्टीमा विविधताको बिचमा एकरूपता हुनुपर्छ, भिडमा छुट्टै पार्टी देखिनुपर्छ। श्रम संस्कृति पार्टी अरूभन्दा खास विशेष छ। नयाँमा नयाँ, अनुशासनहीन, भद्दा, कुरूप, एकले अर्काको कुरा काट्ने, खुट्टा तान्ने, गुट बनाउने, उपगुट बनाउने, सहगुट बनाउने, नेतृत्वलाई कदर नगर्ने, आदर नगर्ने, अनुशासनमा नजाने, कोही जाँड खाएर लड्ने, कोही तरुणीसँग क्याबिनमा भेटिने, कोही लठाभद्र कुरा गर्दै हिँड्ने, मिडियामा जथाभावी बोल्ने, नेतृत्वप्रति एउटा विश्वास र अठोट पैदा नगर्ने, यसले त पार्टीलाई लिक्विडेसनमा लान्छ। अहिलेको नेपालको सबभन्दा ठुलो महामारी भने अराजकतावाद हो, व्यक्ति केन्द्रित अराजकतावाद। अब उहाँले गरेको यो पछिल्लो असाध्यै राम्रा बोल्ड निर्णयहरूमध्ये मलाई यो श्रम टी सर्ट लगाउने र श्रम गीत गाउनु पर्छ भनेर उहाँले अनिवार्यता जो गर्नुभयो, मलाई लाग्छ यो केन्द्रीय कमिटीको तहमा पनि होला। पदाधिकारी मात्रै होइन, केन्द्रीय समितिसम्म पनि यो नियम उहाँले लगाउनु भएको छ र ठिक गर्नुभयो। म त भन्छु होल पङ्क्तिमा लगाइदिने फरक पर्दैन, त्यो गीत मात्रै हो र गुरु मन्त्र हो। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। मलाई त कण्ठ छ, तपाईँसँग समय अभाव हुन्छ भनेर सबै सुनाउन सक्दिनँ होइन। उहाँले कारण सहित भन्नुभएको छ क्या, जस्तै किन टी सर्ट लगाउनु पर्ने भन्नेमा चाहिँ उहाँले भन्नुभएको छ पार्टीभित्र सबै एकताबद्ध छौँ भन्ने सन्देश दिन। जस्तै गुटबन्दीको कुराहरू आउँछ होइन, अब गुट उपगुटहरू नदेखियोस् होइन तपाईँको भनेर पार्टीभित्र चाहिँ सबै हामी एकताबद्ध छौँ है भन्ने सन्देश दिनको लागि पनि टी सर्ट अनिवार्य। अनि अर्को भन्नुभएको छ हामी समान हौ, कोही धनी कोही गरिब छैनौँ भन्ने एकरूपता देखाउनको लागि। जस्तै अब के अरे कसैले उहाँले भन्नुभएको थियो, कसैले तपाईँको चाहिँ 30,000को एउटाले ब्रान्डेड कपडा लाएर आउला, एउटाले 500को लाएर आउला होइन, उसलाई अलि नराम्रो फिल होला नि त होइन। सँगै बसेको साथीले 30,000को ब्रान्डेड लुगा लगाएको छ, आफूले चाहिँ तपाईँको 500को लगाएको छ भन्दाखेरि त्यो सबैलाई समान देखियोस् भनेर उसले अनिवार्य टी सर्ट लाउनु पर्ने भन्नुभएको रहेछ क्या। अनि अर्को कुरो, म श्रमदाता हुँ भन्ने सन्देश दिनको निम्ति पनि तपाईँको टी सर्ट अनिवार्य गर्नु भएको रहेछ। यो राम्रो बुझा हो। त्यसमा थपमा म के भन्छु भने तपाईँको मौलिक आइडेन्टिटी के त टाढाबाट तपाईँलाई चिन्नु पर्यो भने, जस्तो कि तपाईँले टाढैबाट पुलिस चिन्नुहुन्छ, किन थाहा छ? उसको ड्रेसले। तपाईँले टाढैबाट मिलिट्री चिन्नुहुन्छ। नेपाल सरकारले आफ्ना कर्मचारीलाई सुटको कलर अर्थात् कोटको कलर कस्तो लगाउने, मन्त्रीमण्डलमा पनि कलर छ, खैरो रङको कोट लगाउनु पर्छ, यहाँ त अनुशासन बिग्रिएको हुनाले हो। त्यसो भए अनिवार्य रूपमा कूटनीतिक नेपाली राजनेताहरूले विदेशको भिजिट गर्दा पहिला त अनिवार्य रूपमा दौरा सुरुवाल, ढाका टोपी या भादगाउँले टोपी लगाउनु पर्छ भन्ने थियो। यो पछि भाँडतन्त्र आयो, के गरे, यो नियम भङ्ग भयो। अहिले विदेशी टाई झुन्डाएर हिँडेका छन्। मैले भन्न खोजेको पोसाक तपाईँको पहिचान हो, पोसाक तपाईँको आत्मविश्वास हो, पोसाक तपाईँको इतिहास हो र पोसाक भविष्य पनि हो। त्यसकारण हामी सबै वी आर अल इक्वल भन्ने भावना राख्नको लागि, अब वी आर अल इक्वल बट सम आर मोर इक्वल भएकै हुनाले त कोही चाहिँ ज्वरोले थल्लिँदा, क्यान्सर राख्दा, औषधि नपाएर तडपिएर मरेका छन्। नेपाल सरकारको मन्त्रीलाई हाच्छुँ गरेर रुवा लायो भनेर महँगो हेलिकप्टर हायर गरेर यहाँ ल्याइन्छ भनेपछि योभन्दा ठुलो विभेद के हुन्छ? हो, यही विभेद, वरिय विभेद अन्त्य गरौँ भन्ने उहाँको सतत प्रयत्नलाई म नमन गर्छु। हो, उहाँले यो टी सर्ट अभियान जो चलाउनु भएको छ, पोसाक अभियान, त्यो अनिवार्य गर्नुहोस्, त्यसलाई लागू गर्नुहोस्। हामी त्यसलाई बाहिरैबाट समर्थन गर्छौँ र कुरा रह्यो अर्को उहाँको महत्त्वपूर्ण डिसिजन मान्छेले कम याद गरे। अब यो त जे गरे नि उहाँलाई जातिवादी भनिदिन्छन्। नेपाल बहुभाषिक, बहुसांस्कृतिक,
जातीय देश हो भन्ने कुरालाई व्यावहारिक प्रष्ट गर्नको लागि उहाँले एकल जातीय कार्यक्रमहरूमा नजानु भन्ने उर्दी जारी गर्नुभएको छ। बहुत राम्रो कुरा हो। होमोजेनियस सोसाइटी हो नि हाम्रो, हेटेरोजेनियस होइन नि। चीनमा एउटा हान जाति 90% छ, तर अस्ति सी जिनपिङले के गरिदिनु भयो, संविधानलाई नै एमेन्डमेन्ट गरेर हामीले भलै हामी 90% छौँ तर 10% को पहिचान झल्किने गरी, आइडेन्टिटी झल्किने गरी अब संविधानमा इन्कर्पोरेट गरेर जस्तो कि उइगुर सभ्यता अरू सभ्यताहरूलाई पनि हामी इस्टाब्लिस गर्छौँ भन्ने बोल्ड डिसिजन लिनुभयो। होइन, तपाईँको हामीले सरल तरिकाले बुझ्दा पनि त हर्क साम्पाङको यो निर्णय एकदम सही छ। किनभने एकल जातीय चाहिँ राजनीति गरेर, एकल नस्लीय राजनीति गरेर कहिले पनि गन्तव्य पुगिँदैन भन्ने कुरो हामीले, किनभने आज पनि राजनीति गरिरहनु भएको छ कुमार लिङ्गदेन मिराक, होइन, उहाँ लिम्बुवान भनेर लडिरहनु भएको छ। उहाँ पनि उहाँको राजनीति पहिलाभन्दा झन् स्थिति चाहिँ खस्किँदो छ। उहाँको बौद्धिकता चुलिदो भए पनि स्थिति चाहिँ खस्किँदो छ। जस्तै अर्को कुरो त्यो यामानो भनेर हिँड्नेहरू, होइन, जसरी डाक्टर गोपाल गुरुङ उहाँहरूको एकल नस्लीय चेतले जसै राजनीति गर्नुभयो, उहाँहरूको प्रगति कस्तो छ आज हामी देख्न सक्छौँ। अन्य थुप्रै होइन, जसरी अरू थुप्रै छन् एकल नस्ली, एकल जातीय राजनीति। यदि लक्ष्यमा पुग्नु छ भने बहुल जातीय राजनीति नै गर्नुपर्छ भन्ने त हामीले प्रश्न बुझिसकेका छौँ नि। होइन, आफ्नो पहिचान, आफ्नो आइडेन्टिटी खोज्नु अलग कुरा हो, पहिचानको राजनीति गरौँ अलग कुरो, तर पहिचानको नाममा एकल जातीय एकल नस्लीय गर्नु हुँदैन भन्ने कुरो न अर्को सही कुरो। जहिले पनि राजनीतिलाई धर्मनिरपेक्ष, जाति निरपेक्ष र समुदाय निरपेक्ष बनाउनु पर्छ। तपाईँलाई म भन्छु सांस्कृतिक उन्नयन, साहित्यिक विकास, सामुदायिक विकासको लागि पाइयो। जस्तो ब्राह्मण समाज हुन्छ, क्षेत्री समाज हुन्छ, अरू सबैको समाज बनाएको छ। किराँत राई यो एकता छ, लिम्बूहरूको पनि सङ्गठन छ, होइन, तामाङहरूको पनि छ, सबैको छ। म सलाम गर्छु सबैलाई, हामीले उत्तिकै महत्त्व दिनुपर्छ। तर एकताका हाम्रा यहाँ ब्राह्मणहरू, क्षेत्रीहरूले पनि यो मिलेर जानु पर्यो, खस आर्यको एउटा राजनीतिक पार्टी खोल्नु पर्यो भने अझ मलाई त शीर्ष नेतृत्वमै अफर गरेँ। मैले आउटराइट रिजेक्ट गर्दै के भने म जातीय पार्टीमा विश्वास गर्दिनँ, म साम्प्रदायिक पार्टीमा विश्वास गर्दिनँ। धर्म र जातलाई राजनीतिमा मिसाउने कुराले भोलि गृहयुद्ध हुन्छ, एकल जातीय संरचना बन्छ। यसै त 250 वर्षसम्म नेपाललाई एकल जाति, एकल भाषा, एकल वर्ण, एकल लिपिमा लाँदाखेरि यत्रो समस्या आयो, समावेशी भएन भनेर हामीले यत्रो लोकतन्त्र ल्यायौँ। यसको मर्म र भावना, स्पिरिट, संविधानको स्पिरिटभन्दा विपरीत जानु हुँदैन हो। उहाँले ठिक गर्नुभयो। जस्तो आज अशोक राई यो मुलुकको मेन स्ट्रिम पार्टीको सबभन्दा दिग्गज नेता हुन सक्थे, उनी कहाँ फ्लप खाए भने उनले यो जातीय पार्टी खोलिदिए। भन्न त उनले जातीय भनेनन्, राष्ट्रिय पार्टी भने। ए बाबा, उपेन्द्र यादव र सिके राउतले पनि भन्न त राष्ट्रिय पार्टी नै भन्छन् त उनीहरूलाई। 2-4 जना बाहुन, पहाडियाहरू, क्षेत्रीहरू, जनजाति पनि सामेल गरे होलान्, तर त्यो कहाँ राष्ट्रिय पार्टी बन्यो? फ्लप खायो नि। उपेन्द्र यादवको राजनीति सिद्धियो, उता रेशम चौधरीको थारूहरूको पार्टी खोल्नाले सिद्धियो। भन्नाले साम्प्रदायिक राजनीति गर्दाखेरि तपाईँलाई म भन्छु उपेन्द्र यादव कम क्षमताशील मान्छे हो। म राजेन्द्र महतो मात्रै भन्दिनँ, होल मधेसको मात्रै होइन, नेसनको फर्स्ट व्यक्तित्व हुन सक्थे। त्यो क्षमता कि हर्क साम्पाङज्यूमा देखेँ कि उपेन्द्र यादवमा। अब उपेन्द्र त्यही साम्प्रदायिक राजनीतिले गर्दा मधेसी भने, नाटकीय तरिकाले 2-4 जना पहाडियाहरू अरूलाई ल्याए, सांसद पनि बनाए होला, निर्वाचन आयोगको नियममा गए, भरे त उनको पार्टी त साम्प्रदायिक रहेछ। खालि मधेसीको पछाडि भागदौड, मधेसीमा पनि यादव चाहने रहेछन्। आज कहाँ पुग्यो उपेन्द्र यादवको पार्टी? राजेन्द्र महतोहरू त त्यो छोड्नुहोस्, अब उनीहरूको राजनीति नै त्यो के हो गाजे बाजे, महन्त ठाकुर, म त्यो राजनीतिलाई राजनीति नै मान्दिनँ। त म त त्यो राजनीतिलाई हेड गर्छु। अब हर्क साम्पाङले त्यही पाठ सिकेर आफू उपेन्द्र यादव, राजेन्द्र महतो, कुमार लिङ्गदेन अथवा गोरेबहादुर खपाङ्गी जस्तो नहुने दृढ प्रतिज्ञा गरेर म त बाहुनको पनि, क्षेत्रीको पनि, तामाङको पनि, गुरुङको पनि, राईको पनि, लिम्बूको पनि, सबै जाति, सबै भाषा, सबै वर्ण, सबै लिपि, सबै वर्गको नेता बन्छु। म राष्ट्रिय लिडर बन्छु, म अन्तर्राष्ट्रिय लिडर बन्छु। सी जिनपिङ के 90% हानको मात्रै नेता हो त? सी जिनपिङ चाइनाको मात्रै नेता हो? उहाँ त अन्तर्राष्ट्रिय नेता हो। म त हर्क साम्पाङज्यूलाई प्रेमपूर्ण एडभाइस दिन्छु, तपाईँको इतिहास लिक्वानजी युको जस्तो लेखियोस् न।
तपाईँको विषयमा संसारका युनिभर्सिटीहरूले रिसर्च गरोस् न। आज किम उनको पनि चिम्सा आँखा छ, थेप्चो नाप छ, राई लिम्बू जस्तै देखिन्छन्, तर त्यहाँ उनी जातीय चस्माबाट हेरिँदैनन्, ग्लोबल लिडरको अरेनाबाट हेरिन्छ के उनलाई। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ हामी सबैको नेता हुनुपर्छ, हुने लाइनमा हुनुहुन्छ, उहाँको विषयमा रिसर्च हुनुपर्छ। उहाँ अगाडि बढिरहनु भएको छ र केही मानिस चाहिँ फेरि पार्टीभित्रै गएर पनि यसलाई जातीय पार्टी बनाइदिने लाइनमा होलान्, तिनीहरूबाट पनि हमेसा सावधान हुनुपर्छ। अब यहाँ बदनाम गर्न सजिलो छ क्या। अब उहाँ जन्मले राई महान किराँती कुलमा जन्मिनु हो, संयोगले अब राईहरू नेतृत्वमा छन्, हुनु पनि पर्छ। त अब उहाँको मूल उद्गम स्थलै धरान जस्तो हो, धरानमा अधिकांश किराँतीहरू छन्, स्वाभाविक हो। अब सुदन किराँती नेपाल सरकारको सङ्घीय सरकारको मन्त्री हुनुभयो, अनि उहाँ राई हो भनेर भनिदिने। अनि आरएनजी एमएनओमा हुनुहुन्थ्यो, त्यहाँ हुँदा त्यसका नीति फलो गर्नुभयो, त्यहाँ गाई काट्ने कुरा रहेछ, देश खत्तम बनाउने कुरा रहेछ, जातीय युद्धमा लाने कुरा रहेछ, यो बाटो गलत बाटो हो, यसबाट पार लाग्दैन भन्नुभयो, विद्रोह गर्नुभयो, आउनुभयो सदनमा गएर क्षमा पनि माग्नुभयो, मैले यो गर्नु नहुने कुरा गरेछु। उता खगेन्द्र त्यो सुनार भन्ने मान्छे त एक रत्ती पनि क्षमा याचना गर्दैन, एआईबाट बनाएको भिडियो भन्छ, घमण्ड गरेर बसिरहेछ, चरम साम्प्रदायिक जातीय कुरा गरिरहेछ। त्यसकारण हर्क साम्पाङको कद घटाउन सकिन्छ कि, उहाँको टोपी खसाल्न सकिन्छ कि, उहाँलाई धोबै मिलाउन सकिन्छ कि, माटोमै मिलाउन सकिन्छ कि भनेर खास गरी अहिले काङ्ग्रेस एमाले उहाँको समस्या होइन, उहाँको कुरा पनि काट्दैनन्। यो सबभन्दा ठुलो अल्गोरिजमको समस्या भनेकै दुईटा शक्ति केन्द्रमाथि चरम प्रहार हो। उदयमान नयाँ शक्ति हर्क साम्पाङज्यूलाई होल रासोपा टिमले योजनै बनाएर एट्याक गरेको छ, त्यो चाहिँ डिप स्टेटकै योजनामा। अर्को परम्परागत स्थापित पार्टी नेकपा एमाले विरुद्ध। त्यसकारण श्रम गीतकै कुरामा म आउँछु। अब यो श्रम गीतमा प्रब्लम के छ क्या साथीहरूलाई, मैले बुझिरहेको छैन। यो नेतृत्वको इसारा बुझेर यतिन्जेलसम्म सुदन किराँतीजीले श्रम गीतको ब्याकग्राउन्डमा एउटा भिडियो किन बनाउनुहुन्न, सुडालजीले किन बनाउनुहुन्न? र मलाई सबभन्दा एकदमै निराशा लागेको, म दुखी भएको एउटा घटना तपाईँलाई बताइदिउँ। या तपाईँहरूको क्यामेराले पनि खिच्यो, बागमती स्तरीय भेला थियो। अब यो उहाँहरूले गरेको लुज टक त म यहाँ तपाईँलाई सुनाउन चाहन्न, तपाईँहरूले पनि घाइरो गएर सुन्नुभयो होला। मञ्चमै दुनियाँले देख्ने गरी त्यो पार्टीले हर्कवादलाई आफ्नो फिलोसोफिकल पर्सेप्सनको रूपमा ग्रहण गरेको छ। हर्कवादलाई उहाँहरूले व्यक्तिको नाउँमा बात जोड्ने टाइपको कुरा गर्नु हो, त्यसले नेतृत्वप्रतिको विश्वास कहाँ लाउँछ? एउटा कुरो हो कि होइन। दोस्रो, उहाँहरूले पार्टीमा व्यक्तिवाद हावी हुन खोजेकोमा चिन्ता गर्नुभयो। मैले भन्नै पर्दैन कसले गर्नुभयो, भिडियो गएर हेर्नुहोस्, एकचोटि फुल टेक्स्ट हेर्नुहोस्। उहाँहरूलाई पार्टीले स्पष्टीकरण दिनुपर्छ। म सिधा भनिदिन्छु, आज यो प्रवृत्ति सानो रूपमा आएको छ, भोलि गुटबन्दीको रूप लिन सक्छ। उहाँहरूले रूपान्तरण हुन मान्नु भएन भने यहाँ नेताको समस्या होइन, हर्क साम्पाङ एक्लै पनि यो पार्टी चल्छ। ल म यति चाहिँ घोषणा गर्छु, यो घमण्ड होइन। हर्क साम्पाङले सिग्नो केन्द्रीय समिति सस्पेन्ड गर्नुभयो, सबलाई श्रमदाता बनाउनु हो, म एक्लै नेता हो। एकचोटि क्युबामा फिडेल क्यास्ट्रोले गरेका थिए नि, 2 वर्षसम्म एक्लै नेता भए के उनी। अब सब कार्यकर्ता श्रमदाता बनाइदिनु भने नि यो पार्टी मजाले चल्छ है। यहाँ समस्या केही होइन, सबैलाई केन्द्रीय सदस्य बनाइदिनुहोस् त। एकल वा संयोजक वा अध्यक्ष बने नि कसले के गर्छ? अनि को रहेछ पदको भोको देखिन्छ, पद ओगटेर हुन्छ। यो पार्टीमा त तपाईँ दिन आउने हो, लिन आउने होइन। ठुलो कोट लगाउला, मन्त्री बनौला, मोटर गाडी चलाउला, पैसा कमाउला भन्ने त जान्छन् रासोपामा, कमाइरहेछन् त्यहाँ। त्यो पार्टी धनीहरूको पार्टी हो, धनीहरूले धनीहरूको लागि खोले। त्यसकारण टी सर्ट पनि लगाउनुहोस्, गीत पनि गाउनुहोस्, केन्द्रीय समितिको साथीहरूले गाउनुहोस्। त्यो गुरु मन्त्र सर हो। मैले कण्ठ गर्दा मेरो देशको गीत हो त्यो, मलाई पनि फाइदा हुन्छ। हाम्रो कवि प्रदीप कुमार राई उर्फ व्याकुल माइलाले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएको मेची महाकाली, यो गीत होस् या हाम्रो धरती, यो कण्ठ गर्न गाह्रो छ। ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मक्षीय मातृतात यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतम स्मन्द देवस्तवे वेदै साङ्ग पदाक्रम उपनिषदै गायन्ति हंसा मगा। यो गाउन चाहिँ मजाले सक्ने संस्कृतको होइन, वेदका ऋचा गाउन सक्ने, गाठे कृष्णभन्दा कृष्ण शब्द उच्चारण गर्न जान्ने, जताततै बगेको छ। यो गीतलाई चाहिँ के को एलर्जी हो? म भन्छु अब केन्द्रीय कमिटीको मिटिङको एउटा दृश्य लाइभ गरिदिनुहोस्।
हरेक पदाधिकारी केन्द्रीय सदस्यलाई गीत गाउन लगाउनुहोस्, जो फेल हुन्छ नि त्यसलाई बयान पनि लिनुहोस्, किनभने अहिले उहाँले मौका दिइरहनु भएको छ, टी सर्ट पनि लगाउनुहोस् है। ओके, अँ अब संसदमा आशिका तामाङ र सभामुख बिच पनि के भनाभन भयो भन्ने कुरो चाहिँ देखिरहेको थिएँ। के रहेछ त्यो, तपाईँले भेट्नुभयो? अब म हेर्दैछु। अनि साउन्ड ठुलो बनाइन् त, सुनाउ त। मान्य सदस्य आशिका तामाङ, यो प्रतिनिधि सभा हो र यहाँको मर्यादा कायम गर्नुहोस्। यहाँको मर्यादा, मान्य सदस्यले सभाको मर्यादामा बसेर आफ्नो प्रस्तुति राख्नुहोस्। मैले मान्य सदस्यलाई समय दिएको छैन, माइक पनि दिएको छैन, त्यस कारणले मान्य सदस्यले एक कुरो बोल्ने होइन। मान्य सदस्यलाई समय दिन्छु, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। सम्मानीय सभामुख महोदय, 37 दिन अगाडि धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल झिकाउनु भनी मैले शून्य समयमा यस सदन मार्फत कुरा राखेको थिएँ, तर त्यो कुरा शून्यमै बिलाएर गयो। मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? अर्थ मन्त्रालयले विदेशमा लासको व्यवस्थापन गर्न भनेर बजेट छुट्याएको आज 2 हप्ता बढी भयो, तर बजेटलाई चलाउन परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा दिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन् सभामुख महोदय। बजेट छ तर कार्यविधि छैन। यो कस्तो विधिको शासन हो सभामुख महोदय? कि त विदेशमा अलपत्र परि मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले, यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरुन्त लास झिकाउनु पर्यो। जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभि। हजुर, करिब करिब यति बा हामीले बुझ्यौँ होइन। अब सत्ता पक्षकै सांसद हुन् आशिका तामाङ होइन, सत्ता पक्षकै उता के सभामुख पनि सत्ता पक्षकै हुनुहुन्छ। सत्ता पक्षबाटै आउनुभएको, अहिले त सत्ता पक्षका त हुनुहुन्न, तर सत्ता पक्षबाट आउनुभएको सभामुख हुनुहुन्छ। खास कुरो के हो, किनभने केही दिन अगाडि मात्रै आशिका तामाङले भनेकी थिइन् 2-4 दिन ग्यास ढिलो हुँदैमा, 2-4 दिन ग्यास नपाउँदैमा किन उफ्रिनु पर्यो भनेर उनी वक्तव्यबाजी गरेकी थिइन्। अनि आशिका तामाङ उनी उम्मेदवार छिन् होइन, हृष्टपुष्ट छिन्, स्वस्थ छिन् होइन। अब उनी 2-4 छाक 2-4 दिन नखाँदा पनि केही फरक नपर्ला, तर जनताको घरमा त तपाईँको वृद्ध बाउआमा हुन्छ, वृद्धा हुन्छन्, केटाकेटी हुन्छन्, बिरामी हुन्छन्, जसलाई तपाईँको 24 घन्टा पानी तताएर खुवाइरहनु पर्ने अवस्था आउँछ, तातो भात नहुने अवस्था हुनसक्छ। त्यस्तो त तपाईँको 2-4 दिन कुन सकिएन नि, ग्यास त चाहियो नि। तर के सोचेर ती भनेको आशिका तामाङले जति बेला उनी तपाईँको पुलमुनि कसैलाई पिछा फेर्दै गर्दाखेरि क्यामेरा लिएर पुग्थिन्, किन पिछा फेरेको भन्दै त्यसरी अभियान चलाए जस्तो ठानेर यो बोल्नु भएको हो कि आज संसदमा यो भनाभन पनि भएछ? के भन्नुहुन्छ यो विषयमा चाहिँ? होइन, राष्ट्रिय महत्त्वको कुराहरू जस्तो ग्यास उपलब्ध भएन, नागरिकहरूको चिसो चुलो जलेर पैसा खर्च गर्छु खनखनी गनेर पैसा खर्च गरेर महँगो ग्यास किन्छु भन्दा नि पब्लिकले ग्यासै नपाउने, दिनभरि रातभरि कुरेर बल्ल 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 डिपोबाट एउटा ग्यास उठायो भने फेसबुकमा फोटो राख्नुपर्ने, युद्धै जिते जस्तो गर्नुपर्ने, तमासै बन्ने, न्युजै बन्ने जमानामा कस्तो आयो है? एउटा सिलिन्डर पाइयो भने आम्मा बधाई छ, एउटा ग्यास पाइयो भनेर चाहिँ हर्षोल्लास मान्नु पर्ने। एउटा हाम्रो युट्युबर भाइले त फोटो खिचेर ग्यासको फोटो खिचेर मन्त्रीको फोर्स लगाएर मैले ग्यास यही भनेर तमासा गरेँ भन्नाले यो कस्तो जमाना आयो र यी कति असंवेदनशील छन्। यिनको चुलो हमेसा जलिरहेको छ भन्दैमा नागरिकले पैसा तिरेर ग्यास ल्याउन नपाएको विषयमा जब यत्रो आन्दोलन गरिरहेका छन्, यत्रो रोइलो गरिरहेका छन् भने यिनीहरू त्यसलाई मजाक गर्छन्। अस्ति संसदमा यिनीहरूले 3 कक्षाका बच्चाले जस्तो त्यो बाल कविता, त्यो पनि च्याट जिपिटीबाट साभार गरेर ल्याएको त्यो कविता सुनाएर दुनियाँमा के तमासा गरेको। म तपाईँलाई हेर्नुहोस् स्पष्ट रूपमा के भन्छु भने हो, उनले आज उठाएको कुरा एक हदसम्म संवेदनशील छ। धादिङको कुनै व्यक्तिको लास खाडी मुलुकबाट उठेन, उनले त्यो चिन्ता गरिन्, तर त्यो मानवीय चिन्ता हो। तर त्यो मानवीय चिन्ता भन्दा ज्यादा उनको आफ्नो निर्वाचन क्षेत्रको भोट बैंकको चिन्ता हो। उनले धादिङको आफ्नो निर्वाचन क्षेत्रको व्यक्ति त्यो लास
यदि त्यो व्यक्तिको लास ल्याइएन भने उनको भोट घट्छ भन्ने चिन्ता रहेछ उनलाई। यत्रो राष्ट्रिय सरकारको विषयपछि जीवित मान्छेहरूको विषयमा उनी चिन्तै गर्दैनन्। यो लास उठाउने कुरामा त पहिला पनि राज्य गैर जिम्मेवार हुँदा पब्लिकले चन्दा उठाएर ल्याएका थिए। यो लासै नउठ्ने हो भने म पनि 5-10 हजार दिन सक्छु, क्युआर पठाइदिनुहोस्, पब्लिस गर्नुहोस्। तपाईँकै नेतृत्वमा तपाईँका सारा सांसद करोड अरबपति छन्, तिनले अलिअलि खर्च गरे पनि लास आउँछ। अनि राज्यमा हामीले तिरेको ट्याक्सबाटै लास ल्याउनु पर्छ भन्ने छ र। अनि अर्को कुरो यो मन्त्रालयको ढोकामा गएर सचिव वा मन्त्रीलाई गुहार्दा हुने काम हो यो। तपाईँका सांसदलाई हाच्छौँ गर्दा रुवा लाग्दा मर्की लाग्दा चाहिँ हेलिकप्टर जाने, यहाँ विभेद हेर्नुहोस् है। एउटा सर्वसाधारण नेपालीको लास चाहिँ विदेशमा त्यसै असरल्ल हुने यो अवस्थाको सृजना तपाईँहरूले गर्नुभयो। यो संसदमा एक अर्कामा गाड कोराको भुँडी फोराफोर गरेर यो तमासा नदेखाउनु। सायद पछिल्लो समय सभामुखलाई नरुचाएको बालन शाहले र उनलाई हटाउन खोजेको, उनी रवि लामिछानेवादी भएको भन्ने हिसाबले अब आशिकाजी पनि कहीँ न कहीँ मैले बुझेसम्म बालनजीसँग नजिक हुनुहुन्छ। त्यसकारण सभामुखलाई चाहिँ बालन शाह निकटका रासपा सांसदले खेदिरहेको मैले देखाएको छु। अब यो पनि उनीहरूको आन्तरिक राजनीति होला, किनभने तपाईँलाई थाहा छ त्यो पार्टीमा त्यो बालन सरकार वास्तवमा बालन सरकारै हो, यो रासपा सरकार होइन। किनभने बालन आफै त्यो पार्टीको सदस्य छैनन्, कसरी त्यो सरकार हुन्छ? उनले त रासपाको चुनाव चिन्ह हायर गरेर चुनाव चिन्ह लिएर जितेको हो। र त्यस्तै ताल पर्यो भने स्वर्णिम र अरू 1-2जनालाई हटाएर उनले यो सरकारलाई नि तपाईँको रासपा मुक्त बालन सरकार बनाइदिन सक्छन्। छटपट्टि यही हो, पीडा यही हो, चाहे खगेन्द्र सुनारको अभिव्यक्ति होस्, चाहे आशिकाको होस्। उनीहरूले चाहिँ जति पनि बोल्न मिल्ने, जे पनि भन्न मिल्ने होइन। तपाईँले आज त तपाईँको हर्क साम्पाङ लगायतले भन्दै आउनुभएको, माग गर्दै आउनुभएको कुरो चाहिँ नि सभामुखले प्रधानमन्त्रीलाई रुलिङ नै गर्नुभएछ, संसदको जवाब दिनु भनेर। यही कारणले प्रधानमन्त्री र सभामुखको फाटो बढायो। यो फेरि के थाहा छ, सभामुखलाई दिव्य चेतना आएर उहाँ एकदम संविधानमुखी भएर होइन, यो रवि लामिछानेको नयाँ तुरुप हो। रवि लामिछाने हर मोर्चामा बालन शाहलाई फ्लप खुवाउन चाहन्छ, उहाँले आजसम्म रुलिङ गर्नु भएको थिएन क्या सभामुखले, तर आज चाहिँ गर्नुभयो भन्ने समस्या होइन। उहाँ वास्तवमा तपाईँलाई म नराटी भनिदिन्छु, हेर्नुहोस् नेपालको सभामुखहरूको इतिहासमा सायदै कुनै पनि सभामुख 100% पार्टी मुक्त भएनन्। मलाई दमन ढुङ्गानाले चिया खुवाउँदै भनेको कुरा सम्झना छ। पुण्यबाबु भन्नुहुन्थ्यो, उहाँ यो भण्डारखाल वरिपरि मर्निङ वाक लगाउनुहुन्थ्यो, बित्नुभन्दा 2 वर्ष अगाडिको कुरा। उहाँले महेश बस्नेतजीसँग भक्तपुरमा चुनाव हार्नु भएको थियो। र पुण्यबाबु तपाईँको कुरा सुन्छु, जाउँ चिया खाउँ भन्नुभयो। भाउजू पनि हुनुहुन्थ्यो, भाउजू चाहिँ जानुभयो। अनि गौसभामा गएर मलाई के भन्नु भने नेपालको इतिहासमा सभामुख भन्न लायक मलाई पनि भन्छन् भन्न चाहिँ मैले चाहिँ एउटा सुभाष नेम्बाङदेखि पुण्यबाबु, अर्को चाहिँ मैले देखेको कृष्णप्रसाद भट्टराई नै हो भन्नुभयो क्या। अरू त यो सबै दिन काट्ने तलब खानी मात्रै हुन्। कृष्ण महराले छाटकाट ल्याए, एमसिसी टेबल नगरेकै उनीहरूले उनलाई हटाए, उनी देशभक्त हुन्। होइन भने म पनि पूर्णतया काङ्ग्रेस मुक्त थिइनँ पुण्यबाबु भन्नुभयो। अनि मैले अरे यो त अचम्मको कुरा हो अनि हेर्नुहोस्, यो पब्लिकलाई ढाँट्नु हुँदैन। मैले जिन्दगीभरि काङ्ग्रेसको राजनीति गरेँ होइन, कृष्णप्रसाद भट्टराई बिपीको सान्निध्यतामा हुर्की, म वकिल भएँ। वकिल हुँदा पनि काङ्ग्रेसकै मुद्दा हेर्थेँ। अनि म कसरी रातारात चाहिँ पार्टी सदस्यता मेरो फेरि निलम्बन पनि मात्रै हो, त्यहाँ सस्पेन्ड मात्रै हुन्छ, पछि फेरि पार्टी राजनीतिमै फर्किने हो, हामी फर्क्यौँ पनि। म कसरी चाहिँ पार्टी निरपेक्ष हुन्छु? म पनि 70% मात्रै पुरा सभामुख हुँ, 30% म काङ्ग्रेस थिएँ। अनि उहाँले सुभाष नेम्बाङको भन्नुभयो, बरु सुभाष नेम्बाङ चाहिँ 80% सभामुख थिए, 20% मात्रै एमाले थिए भने। अनि उहाँले म नाम भन्दिनँ, एकजना सभामुखलाई चाहिँ 90% माओवादी, 10% मात्रै सभामुख। अब मलाई त्यो हेर्दा अहिले के लाग्छ भने उहाँ चाहिँ रासपा पार्टी त बालनहरूको होइन, रविकै हो। उहाँ 90% रासपा हो र 10% मात्रै सभामुख हो। र रवि लामिछानेसँग टेलिफोन नगरी, म्यासेज एक्सचेन्ज नगरी, रविको होइन 100% हो नि, म ग्यारेन्टी नै लिन्छु, 99% भनिदिउँ न। रवि लामिछाने बालन शाहलाई एक्सपोज गर्न चाहन्छन्। रवि लामिछानेले बालनको जति विरोध भयो त्यति खुसी बनाउँछन्।
उनी बालेनलाई चौतर्फी फ्लप खुवाउन चाहन्छन्। बालेनको एक्टिभिटी पनि त्यस्तै छ। तर रवि लामिछाने कहाँनिर धुर्त हुन्, कहाँनिर चुकेका छन्, उनी केही फरक छैन। बालेन र रविको बिचमा केही पनि फरक छैन। उनले कहाँ चाहिँ धुर्तताको कार्ड प्रयोग गरे भने चाहिने ठाउँमा नीतिगत निर्देशन दिँदैनन्। अब उनले जस्तो भनौँ न त्यो अहिले रिपु लेकबाट ट्रान्जिट पोइन्ट खुलायो, यो कुरो पब्लिकको मेमोरीमा त्यति छैन। त्यो कुरोमा सरकारले तुरन्त त्यहाँ रोक लगाउनुपर्छ वा डिप्लोमेटिक नोट पठाउनुपर्छ भन्ने कुरोमा उहाँले के नीतिगत निर्देशन दिनुभयो त बालेन शाहलाई। अनि त्यसपछि नेपालले भारतको भूभाग मिचेको छ भन्ने गलत कुरामा तपाईँले राष्ट्रघाती जहर ओकल्नुभयो प्रधानमन्त्रीजी। संसदमा गएर माफी माग्नुहोस्, सार्वभौम सत्ता सम्पन्न जनताको बिचमा माफी माग्नुहोस् भन्नुभयो। सुकुम्बासी बस्तीको पापप्रति प्रायश्चित गरेर माफी माग्नुहोस् भन्नु भएन। त्यसकारण रवि लामिछाने पनि सत्ताका लोभी हुन्। तर रवि लामिछानेले अहिले चतुरतापूर्वक बालेनलाई हटाउनको निम्ति अब रुलिङ गरेर पनि नआएपछि त बालेन एक्सपोज हुने भए। अब उनीहरूको सांसदले मौका पाउने भए। अब संसदीय दलमा हड्कम बच्चिने भयो। सभामुखले रुलिङ गर्ने अनि हाम्रो प्रधानमन्त्री नआउने, संसदीय दलको नेता नआउने भनेपछि हामी संसदीय दलको नेता नै फेर्छौँ भनेर जाने भए के उनीहरू हो। त्यो बहाना खोजिरहेछन् रविले। ओके, तर रुलिङ गर्नु चाहिँ राम्रो हो। फेरि रुलिङ गर्नु चाहिँ राम्रो हो। उनीहरूको आन्तरिक राजनीति जेसुकै होस्, रुलिङ गरे हामी चाहन्छौँ रुलिङको आधारमा उहाँ आइदिनुहोस्, संसदलाई गरिमामय बनाइदिनुहोस् र माफी पनि माग्नुहोस्। जवाबदेही त हुनु पर्यो। अब आउँदा माफी पनि माग्नुपर्छ। यो देशले भारतको 1 इन्च जमिन मिच्या छैन। आई एम सो सरी भनेर संसदको रेकर्ड उहाँको स्पिच हटाउनु पर्छ। प्रधानमन्त्री बालेनजीले बोल्नुभएको जुन शब्द छ त्यो रेकर्डबाट हटाउनु त कहाँ उल्टे तपाईँको के अरे अब त के अरे भारत र नेपालको जग्गा मिचेको एकअर्काले के कति मिचेको छ अब सम्पन्न नापजाप गर्ने अरे के पो गर्ने अरे कुरो त आइसक्यो त। तपाईँले नाटक देख्नु भएन। राष्ट्रिय परिचय पत्र भनेर नेपालको नागरिकतालाई विस्थापित गर्ने विस्थापित गर्न ल्याइएको एउटा कन्स्पिरेसी पोलिसी भनेर भविष्यमा प्रमाणित होला। तपाईँको बायोमेट्रिक किन चाहियो? तपाईँको आँखाको रेटिना कस्तो छ, तपाईँको बायोमेट्रिक। हामीले सिर्फ नागरिकतामा ल्याप्चे हानेपछि तपाईँको आइडेन्टिटी भएन। चक्र त कसैसँग मिल्दैन। होइन तपाईँको के अरे ग्यास दिँदा त यहाँ के अरे नागरिकता र एक कप चिया मगाउँदा नागरिकता चाहिन्छ भन्नु भयो। नागरिकता बोकेर हिँड्ने ग्यास भनेको के हो? कमोडिटी गुड्स हो। त्यो व्यापारिक त्यो त भइहाल्यो त। अब के अरे नेपालले भारतको सिमाना अथवा नेपालले चाहिँ भारतको जग्गा मिचेको छ भनिसके पछाडि अहिले प्रमाणित गर्नको निम्ति चाहिँ होइन नेपालले कति चाहिँ अकुपेसन के भन्छ अकुपेसन त्यो भारत त्यो नापजाप गर्ने त अन्तिम त्यो निकाल्ने अरे त हो। यहीँनिर गम्भीर षड्यन्त्र छ। नेपाल खतरामा छ। नेपालमा विदेशी सेना ल्याउनको लागि बेला बेलामा साम्प्रदायिक जातीय लडाइँ गराइएको छ र दोष चाहिँ हर्क साम्पाङको टाउकोमा थोपरिएको छ। अब हिजो केपी ओलीको टाउकोमा थोपर्थ्यो, आज पानी पनि राम्रोसँग परेन भने यो हर्क साम्पाङ भन्ने मान्छेले अलचिना लगायो भन्छन् यहाँ होइन। काहीँ गाई काटिन्छ, कुनै मूर्खले कुनै दुष्टले गाई काट्छ, त्यहाँ हर्क साम्पाङको नाम बिगाउँछन् भनेपछि हर्क साम्पाङप्रति इतिहासमै सबभन्दा बढी अन्याय भएको छ। तपाईँले हेर्नु होला अहिले सबभन्दा ठुलो साइबर एट्याक कि त केपी शर्मा ओलीज्यूमाथि छ कि हर्क साम्पाङ। यो देशमा देशभक्त भएर बाँच्न असाध्यै गाह्रो छ। र म दृढ निश्चयका साथ के भन्छु भने या त यो म कल्पना गर्दिनँ कि त देशको भविष्य गोललाल हुनु पर्यो, अन्धकारमा जानु पर्यो। देशको भविष्य हामी सोच्छौँ उज्यालो छ। देशको भविष्य उज्यालो छ भन्ने बित्तिकै देशलाई अँध्यारोमा धकेल्न चाहने आफै पतन हुन्छन्। र अब हर्क साम्पाङज्यूले अहिले भनेका कुरा बुझ्न अझै 2-5 वर्ष लाग्छ। त्यतिन्जेलसम्म के क्षति हुने हो थाहा छैन, तर ड्यामेज कन्ट्रोल गर्नु चाहिँ पर्छ। अब धेरै लामो कुराकानी गर्दिनँ यहाँसँग आज म। गृहमन्त्री सुदन गुरुङले आफ्नो चुनावी क्षेत्रमा पुगेर भन्नुभएछ यो यति छिटो म केही पनि कायापलट गर्न सक्दिनँ, तपाईँहरूको भोट फिर्ता लान्छु भन्नुभएछ क्या। होइन, उहाँहरूले हात उठाएको हो। उहाँहरू पदीय जिम्मेवारी वहन गर्न पूर्णतः असफल भएको कुराको प्रमाण उहाँ आफैले दिनुभयो। यो कस्तो नाटक नौटङ्की हो। हाम्रो कन्स्टिट्युसनमा अहिलेसम्म राइट टु रिजेक्ट र राइट टु रिकल छैन। अर्थात् मतदाताले आफ्नो सांसद चित्त नबुझेमा फिर्ता बोलाउन सक्ने संवैधानिक प्रावधान छैन। त्यही बुझेर उहाँले स्टन्ट गर्नुभयो। अनि
पब्लिकले उहाँसँग रातारात यो देशलाई पिसी सरकारले जादुको छडी घुमाए जस्तो जादुको छडी घुमाइदिएर चमत्कार गर्नुहोस् भने होइन। छाँटकाँट त ल्याउनु पऱ्यो नि। देशमा रोजगारी सृजना गर्ने, महँगी घटाउने, गरिबी घटाउने, देशको भूगोल र इतिहासलाई ठिकठाक पार्ने, नागरिकलाई सुरक्षा दिने, नागरिकलाई सुविधा दिने, उनीहरूले गरेका बाचाहरू बिस्तारै पुरा गर्ने, त्यो दिशामा जानु सट्टा भद्रगोल लाने, पब्लिसिटी स्टन्ट गर्ने, महँगी बढाउने, सेयर मार्केट ध्वस्त गर्ने, गरिबी बढाउने, रेमिटेन्स घटाउने, अनि त्यसपछि वैदेशिक अनुदानहरू ठप्प बनाउने, देशमा आर्थिक गतिविधिहरू बन्द गर्ने। अहिले तपाईँलाई थाहा छ सारा तपाईँको नेपालीले गरेको व्यापार व्यवसायमा विदेशी हस्तक्षेप छ। हिजो थकाली सेटको खाना तपाईँ खानुहुन्थ्यो, आज ढाबा साबा भनेका छन् भन्ने बित्तिकै अब पब्लिकले त सर्भिस डेलिभरी खोज्यो। अब उहाँहरूलाई के लाग्दो रहेछ भने नि मन्त्रालयमा त यसो हेर्नुहुन्छ, सचिवज्यूहरू आउँछन्, हात मोल्छन्, आफूभन्दा वरिष्ठतम मास्टर्स पिएचडी गरेका सचिवहरू छन्, हजुर गृहमन्त्रीज्यू मर्जी होस्, हजुर आज्ञा होस् भन्छन्। अनि डिआइजी एआइजी आइजीले सट्ट सलाम ठोक्छन्। हिजोसम्म असैले हप्काएको आज आइजीले सलाम ठोकेको छ। हेर्दा नि यो एकचोटि आफैलाई चिमोट्नु पर्ने अवस्था छ। म सपनामा त छैन, हिजो सडकमा दुईजनाले धक्का मारेर मलाई धकेलिदिन्थ्यो, आज यत्रो गाडी घोडा शान शौकत 5 स्टार हेलिकप्टर सबै छ, राजै पो भइयो कि भन्ने एकाथैले लाग्ने। उता जब पब्लिक कहाँ गइन्छ मैल पसिना गनाएको छ, श्वास पनि गनाएको होला, पब्लिक त्यति राम्रो पनि हुँदैनन्। अनि ठाडै भन्छ के हो तपाईँ गृहमन्त्रीजी चाला पनि भनिदिन्छ नि पब्लिकले त। उसले भोट हालेर जिताएको छ, उसको अधिकार छ। जनता त हाम्रो सबैको मालिक हो नि त, सांसदको पनि मालिक, मन्त्रीको पनि मालिक, प्रधानमन्त्रीको पनि मालिक। यहाँ त जनताको परिभाषा बहुत गलत छ, सार्वभौम सत्ता सम्पन्न हुन्। तिनले गुनासो राख्दा अनि मन खुम्चिँदो रहेछ क्या, अनि रिस उठ्छ क्या। अरे यो देशका भिआइपी भिभिआइपी ठुला व्यापारी धनाढ्य धन्दा सेठहरूले चाहिँ सलाम गर्छन्। यी दुई कौडीका मान्छे राम्रोसँग दाढी पनि बनाएका छैनन्, राम्रो कपडा पनि लगाउन जान्दैनन्, मिठो पनि खान जान्दैनन्। यिनले हप्काउने भनेपछि उहाँलाई झनक्क रिस उठेर प्रतिक्रिया दिएको, उहाँले हात उठाएको। अरे बाबा तपाईँलाई आफू सांसद हुन योग्य छैन भन्ने लाग्छ। हुन त योग्य पनि कसरी हुनु, वडा अध्यक्ष हुन असक्षम मान्छेहरू न पढेको छ, न लेखेको छ, न राजनीतिक इतिहास छ, न केही छ। क्रेनले टपक्क टिप्यो माथि पुऱ्याइदियो। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ शैलीमा गडगडाएर आए। अब त्यहाँ उनीहरूलाई हिंता बोध भयो। त्यसकारण अयोग्य मान्छे रङ म्यान इन राइट प्लेस भएपछि जे परिणाम निस्किनु थियो त्यही भयो। उहाँले हात ठडाउनु भयो। सायद मलाई लाग्छ उहाँले पब्लिकलाई भोट फिर्ता लैजा भन्नु यो बेवकुफ कुरा हो, किनभने यो ऋणको कुरा हो। ऋण ल्याएको थियो र फिर्ता लान ब्याज सहित। त्यसकारण यो फन्टुस कुरा उहाँले गर्नुभएछ, पब्लिकलाई हेप्नु भएछ, पब्लिकको भावनामाथि खेलवाड गर्नु हो। त्यसकारणै मैले भनेको छु कि उहाँहरू कागताली चिट्ठा परेर एक बारको जुनीमा सपना जसरी लटरी लाएर मन्त्री हुनुभयो, यो उहाँहरूको पहिलो र अन्तिम कार्यकाल हो। र अचाकै नाटक भइरहेछ। देशको आइजीलाई ठाडै बोलेको छ। 3 करोड रुपियाँ आइजी साहबको घरबाट गायब भयो भनेर एउटा सांसद हाहाकार गर्दैछ आदि बटन खोलेर। ए बाबा आइजी भने तपाईँले यसो हप्काई दप्काई गर्ने मान्छे हो। 1 लाख पुलिसहरूले सलाम गर्ने व्यक्ति, वान एन्ड ओन्ली। याद गर्नु होला। फेरि आफ्नो वर्दीमा कुनै भ्रष्टाचारको छिटा र दाग लाग्न नदिएको आइजीलाई तपाईँले, आइजी साहबलाई, दानबहादुर कार्कीजीलाई 3 करोड तपाईँको घरमा हरायो भन्नुहुन्छ। म तपाईँलाई एउटा यो सुन्दा हास्यास्पद लाए पनि अनौठो कुरा गर्छु। इन्द्र सर, तपाईँ मानौ, तपाईँ नै भनौँ, उदाहरणमा के फरक पर्छ? मैले तपाईँलाई के भने, मानौ कुनै रामप्रसाद भन्ने मान्छेले के भन्यो भने इन्द्रजीको घरबाट 5 करोड हरायो भन्यो। अब इन्द्रजी भन्नुहुन्छ त्यत्रो पैसा मेरो घरैमा छैन, कस्तो काल्पनिक कुरा गर्नुहुन्छ, यो वाहियात कुरा नगर्नुहोस् भनेर खारेज गर्नुहुन्छ। अनि म चाहिँ रटान 1 करोड लगाइछु, तपाईँ भन्नुहुन्छ छैन। पब्लिकले पनि विश्वास गर्छन्। कहाँ इन्द्रजीको घरमा 5,000 छैन, के अरे 5 लाख छैन होला, के को 5 करोडको कुरा भन्छन्। पब्लिक पनि तपाईँकै साथमा छन्। ऊ चाहिँ पब्लिकले के भावना व्यक्त गरे सोसियल मिडियामा पब्लिक तहमा भन्ने बुझेको पनि छ। बुझेर फेरि अहिले पनि घमण्ड गर्दैछ कि तपाईँको घरमा पैसा हराएकै हो, 3 लाख प्रहरीले विशेष ब्युरोमा राखेर यातना दिइरहेको छ भन्छ। यसको मतलब त तपाईँ भ्रष्ट हो भने हो नि। त्यहाँ याद गर्नुहोस् है, तपाईँ भ्रष्ट हो, भ्रष्ट भएकै हुनाले तपाईँको घरबाट करोडौँ चोरी भयो भने हो त्यो। अब चोरी भएको कुरा किटानका साथ उहाँ भन्न सक्नुहुन्छ भने, या त अब मानौ कुनै रामप्रसाद भन्ने मान्छेले इन्द्रजीलाई
तपाईँको घरबाट 5 करोड हरायो भन्यो, तपाईँले त्यो कुरा आउटराइट रिजेक्ट गर्नुभयो, ऊ भनिरहेछ भने या त उसैले त्यो पैसा लगेको हुनु पर्यो, उसलाई थाहा हुन, या त उसको कुनै मित्र वा नातेदारले लगेको हुनु पर्यो। प्रहरीमा फेरि कुनै विशेष ब्युरो पनि छैन, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस CIB छ। अर्को तपाईँको अर्को ब्युरो भनेको तपाईँको ऊ छ साइबर ब्युरो। अरू कुन ब्युरो छ? रानी पोखरी परिसर हो, अरू जिल्ला प्रहरी परिसर हो, ब्युरो भन्ने त हामीलाई थाहा छैन। विशेष ब्युरोमा राखेर त्यसो भए खगेन्द्र महोदयले, सांसदजीले को व्यक्तिले घर चोरेछ, कहिले चोरेछ र त्यो व्यक्तिको नाम र त्यो चोरी भएको मिति सार्वजनिक गरिदिनु पर्यो। होइन भने उहाँले आत्मालोचना गर्नुपर्छ। अनि अर्को हास्यास्पद कुरा के भने प्रहरीको आइजीको निवास भनेको हेडक्वार्टरभित्र हुन्छ। प्रहरी हेडक्वार्टरभित्र कुन चोर जाने दुस्साहस गर्छ? उहिले मैले सुन्दथेँ हेटौडामा एउटा DSP को घर कुन चाहिँ चोरले झुकेर चोरेछ। चोर र गुन्डा चाहिँ प्रहरीको घरमा घुसपैठ गर्दैनन्। जहिले पनि ख्याल गर्नु होला, उनीहरूको लागि कालो त्यो होइन। अब त्यसपछि त्यो चोरले चाहिँ सबै सामान अर्को कुनै माध्यमद्वारा फिर्ता गरेर क्या, त्यो रिक्स लिन चाहेन। अब या त आइजी भनेको प्रहरीको राजा समान हो, त्यस्तो व्यक्तिको घरमा कुनै मूर्ख गोली खान तयार चोर छ जसले चोर्न सकोस्? यस्ता वाहियात कुरो। मैले बुझेसम्म चाहिँ कुरा के हो भने घटना र विचारमा न्युज आएको छ, आइजी साहबलाई हटाउन बाहना खोजिरहेछन्। उहाँलाई हटाउनै पर्ने किन रे भने मैले थाहा पाएको कुरो झुटो होइन भने यिनीहरूले यो गृहमन्त्रीले एकचोटि भाषण गरेका थिए नि, प्रहरीलाई नयाँ कपडा हतियार चाहियो भनेर। नयाँ दीपक भट्ट तयार भयो रे यहाँ, जसले चाहिँ हिजोको दीपक भट्टले भन्दा ज्यादा कमिसन खाएर रासन ठेक्का गर्छ, प्रहरीको पोसाकको ठेक्का गर्छ। हो त्यो कमिसन खोरले चाहिँ यस्तैका माध्यम बनाएर लबिङ गरे रे आइजी साहब कहाँ, गृह सचिव कहाँ। गृह सचिवज्यू र आइजी साहबले हुँदैन, हाम्रो वर्दीमा हाम्रो पोसाकमा दाग लाग्न दिनु हुँदैन। अब अन्तिम समयमा प्रेमराज राईले जारी गरेको मुद्दा अनुसार हामी विशेष अदालत धाउनु हुँदैन भन्ने दिव्य चेतनाले हिजोसम्म भ्रष्टाचार गरिएन, क्लिन छवि बनाइयो। अब के को भ्रष्टाचार भनेर उहाँहरूले अस्वीकार गरेकै हुनाले अब हिजो घटना र विचारमा आएअनुसार नयाँ आइजी साहब ल्याउने, मनोज केसीजीलाई CIBबाट जो रवि लामिछाने र बालनजीको प्यारो हुनुहुन्छ उहाँलाई ल्याउने रे। अनि गृह सचिव त रिटायर हुँदै हुनुहुन्छ। अनि ओम प्रकाश अरियालले चाहिँ म्यादी प्रहरीलाई त्यतिखेर समय पुगेन, टेन्डर आह्वान गर्न सकिएन भनेर सिधै म्यादी पोसाक खरिद गर्दाखेरि पैसा निकासा गर्नुभएको थियो कोलोनीका मार्फत, कोष तथा लेखा नियन्त्रण मार्फत। त्यसपछि उहाँलाई भ्रष्टाचार लगाएर उहाँलाई कारबाही गर्ने रे। कारबाही किन गर्ने रे भने आलाकाचारलाई भोट नदिनु है, परिपक्वलाई दिनु भनेर एउटा भिडियो उहाँले बनाउनु भएको थियो नि चुनाव अगाडि, त्यसैको बदला रे भन्ने बित्तिकै यो देश तपाईँहरू चलाउन सक्नुहुन्न भने बरु नयाँ पात्रको रूपमा हर्क साम्पाङलाई जिम्मा लगाइदिनुहोस्, उहाँले चलाउनुहुन्छ। हस् हस्, थ्याङ्क यू सर, थ्याङ्क यू सो मच।